24 टेलीविजन प्राइम टाइम न्यूज में स्वागत राजनीतिक स्थायित्व तो न भैयसम मूलुको विवास गति लिन सक्दैन स्थायित्वकै लागि दुई हजार चौहत्तर सालमा नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धनलाई जनताले बहुमत दिए तर तीन वर्ष पुरापुर नहुँदै एमाले र माओवादी मिलेर बनेको नेकपा विघटन भयो अनि राजनैतिक अस्थिरता पुनः सुरु भएको छ जनताको प्रतिनिधित्व हुने प्रतिनिधि सभा आफू अनुकूलमा प्रयोग गर्ने दलहरूको कुनियत पुनः दोहोरियो अघिल्लो सरकारले प्रतिनिधि सभा दुई पटक विघटन गर्दा अहिलेको सरकारले सदन छलेर अध्यादेश ल्याउने काम गर्यो यस्तै यस्तै परिवेशमा प्रतिनिधि सभा रुमलिएको छ अहिले सदनमा विरोध जारी राख्दा संसदले गर्नै पर्ने काम हुन सकेको छैन धेरै विधेयकहरू अलपत्र अवस्थामा छन् बजेटसम्म पनि विधेयक छलेर ल्याउनु पर्यो सभामुख अग्निप्रसाद सापकोटा र प्रधानमन्त्री शेरबहादुर देवालले समेत सहमतिका लागि छलफल आह्वान गरे तर एमाले सर्वदलीय छलफलमा बस्न अस्वीकार गरेको छ बरु प्रधानमन्त्री र सभामुखसँग एक्ला एक्लै वार्ता गर्न सकिने विकल्प खुला राखेको छ एमाले गतिरोध कहिलेसम्म संसद सञ्चालनका लागि प्रमुख प्रतिपक्षीसँगै सरकार पनि दोषी होइन र प्रमुख प्रतिपक्षी दलको मुद्दालाई सम्बोधन गर्न सरकार पनि लचिलो बन्नै पर्छ अब प्राइम टाइम हेडलाइन्स प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा एमाले अनुपस्थित एमालेलाई फकाउने जिम्मेवारी प्रधानमन्त्रीलाई सभामुखले गल्ती स्वीकारे मात्र संसद चल्न एमालेको एमाले अवरोधका बीच अध्यादेश खारेज र विधेयक प्रमाणीकरण सम्बन्धी राष्ट्रपतिको पत्र पढेर रा सुनाइयो गाह्रोबाही गरेका सांसदलाई सदन प्रवेशमा रोक लगाउन एमालेको पार्ने सदनमा छलफल गर्न बन्देज गरेको कुरा सभा जुलुस तथा भेला गर्न काठमाडौँ जिल्ला प्रशासन कार्यालयको रोक राजनैतिक प्रवाहद्वारा प्रेरित भएको एमालेको प्रतिक्रिया राजनैतिक मोटिभले काम गरेको भन्ने अलिकति आशंका छ किन आजै किन त्यो निकाल्नु पऱ्यो वक्तव्य पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा आन्दोलन गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल धालको चेतावनी पूर्ण समानुपातिकबाट मात्रै माओवादीले जित्ने तर्क यो निर्वाचन प्रणाली खाली दलाल र पुँजीपतिहरू मात्रै चुनाव लड्न सक्ने जनताले चुनाव लड्न र मौसम परिवर्तन भएसँगै भाइरल इन्फेक्सनका समस्या बढ्दै भुगुमा बालबालिका भाइरलबाट पीडित अस्पतालका बेड भरिए निरन्तर प्रधानमन्त्री शेरबहादुर देउबाले संसद अवरोध हटाउन प्रमुख प्रतिपक्ष दलसँग छलफल गर्ने तयारी गर्नुभएको छ प्रधानमन्त्रीले आज बालुवाटारमा बोलाएको सर्वदलीय बैठक पनि एमाले बहिष्कार गरेपछि संसदको गतिरोध अन्त्यका लागि एमाले अध्यक्ष ओलीसँग देउबालाई सम्वाद गर्ने हुनु भएको हो यसअघि पनि सभामुखले आह्वान गरेको सर्वदलीय बैठकमा आज प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा अनुपस्थित हुन एमाले संवाद र वार्ताबाट पर हट्न खोजेको बैठकले निष्कर्ष निकालेको छ योभन्दा अगाडि सभामुखजीले पनि एउटा यस्तै किसिमको सर्वदलीय बैठकको आयोजना गर्नुभयो त्यहाँ पनि उहाँहरू अनुपस्थित हुनुभयो र अहिले सम्मान्य प्रधानमन्त्रीजीले आयोजना गरेको बैठकमा पनि उहाँहरू अनुपस्थित हुनुभएको छ यसले उहाँहरू संवाद र वार्ताबाट पर भाग्न खोजेको देखिन्छ जुन कुरा अहिले मुलुकको आवश्यकताभन्दा भिन्न छ प्रतिनिधि सभा तेत्तिस र राष्ट्रिय सभा सत्ताइसवटा जनसरोकारका विधेयक अन्यमा परेपछि संसद बैठक सञ्चालनका लागि प्रधानमन्त्रीले पहल गर्ने हुनुभएको हो विधेयकहरू छन् त्यस्तै गरेर राष्ट्रिय सभामा सत्ताइसवटा विधेयकहरू छन् अहिले यी विधेयकहरू अन्यलको अवस्थामा छन् यस किसिमको परिस्थितिमा अहिले संसदको सङ्घीय संसदको बैठक आवश्यक छ र यो आवश्यकतालाई महसुस गरेर आगामी हुने बैठकहरूमा उहाँहरूको उपस्थिति होला भन्ने विश्वास हामीले लिएका छौँ बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नारायण काजु श्रेष्ठ नेकपा एकीकृत एक समाजवादीका बेदुराम भोषाल र रा राजेन्द्र रा पाण्डे जनता समाजवादी पार्टी जसपाका राजेन्द्र श्रेष्ठ लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र राजेन्द्र रा महतो राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल लगायतको सहभागिता रहेको थियो बैठकमा रापरपा अनुपस्थित थियो आफ्नो पार्टी विभाजनमा सभामुखको भूमिका रहेको र नेकपा एकीकृत समाजवादीका सांसद गैर कानुनी रहेको दावी गर्दै एमाले संसदको नवौं अधिवेशनका बैठकमा निरन्तर अवरोध कायम राखेको छ नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउबाले बोलाएको सर्वदलीय बैठक आवश्यक नरहेको बताएको छ आज बोलाएर बोलाएको सर्वदलीय बैठक बहिष्कार गरेको एमाले सदन सञ्चालनका लागि गठबन्धन दलसहितको छलफल आवश्यक नभएको बताएको हो एमालेका प्रमुख सचेतक विशाल भट्टराईले आफ्ना मागका बारेमा सरकारले एमालेसँग मात्र छलफल गर्नुपर्ने प्रतिक्रिया दिनुभयो उहाँले आफूहरूले उठान गरेका मुद्दामा सत्ता पक्ष वा सभामुखले समाधानमुखी प्रयासका लागि एमालेसँग मात्र सिधै छलफल गर्नुपर्ने प्रस्ताव गर्नुभयो अरू गठबन्धन दलसँग बसेर छलफल गर्न आवश्यक नरहेको र एमालेलाई मात्र बोलाए छलफलमा सहभागी हुने उहाँको भनाइ थियो लाई एमालेलाई हामीले चित्त बुझाउनु पर्छ संसदका लागि भन्ने लाग्यो भने उहाँले सिधा सिधासिधी एमालेको नेतृत्वसँग सम्वाद गर्दा भएको प्रधानमन्त्रीज्यूलाई नेकपा एमालेमा को संसदमा सहयोग चाहिन्छ बाहिर सहयोग चाहिन्छ प्रमुख प्रतिपक्षी दललाई समेट्नुपर्छ भन्ने प्रधानमन्त्रीज्यूलाई लागेको भए उहाँले पनि सिधा सिधासिधी प्रमुख विपक्षी दलको नेतासँग कुरा गर्नु भए भइहाल्छ एमालेको एजेन्डामा निरूपण गर्ने गरी सरकार र सभामुखले छलफल नै नगरेको भट्टराईको तर्क छ वहाँले आफ्ना सांसदहरूको कारवाहीका विषयमा सभामुखसँग आपत्ति रहेको र पार्टी फुटाउन संसद छलेर अध्यादेश ल्याउने र फिर्ता गर्ने विषयमा सरकारसँग आपत्ति रहेको उल्लेख पनि गर्नुभयो सर्वदलीय बैठकमा सहभागी नभएको प्रमुख प्रतिपक्ष नेकपा एमाले आजको प्रतिनिधि सभा बैठकमा पनि नाराबाजी गरेको छ एमालेको विरोधका बीच सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपति कार्यालयबाट अध्यादेश खारेज तथा विधेयक प्रमाणीकरण सम्बन्धी पत्र पढेर सुनाउनु भएको थियो एमाले सांसदहरूले पार्टीले कारवाही गरेको माधव कुमार नेपाल सहित चौध सांसदलाई सदनमा प्रवेश गर्न दिएको भन्दै नाराबाजी गरेका थिए सभामुख सापकोटाले अदालतमा विचाराधीन मुद्दामा सदनले बोल्न नमिल्ने भन्दै छलफल हुन नसक्ने बताउनु भएको थियो नेपालको संविधानको धारा एक सय पाँचले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषयमाथि सङ्घीय संसदको कुनै पनि सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः स्मरण गराउन चाहन्छु सहज रूपमा सदन सञ्चालनका लागि प्रधानमन्त्री शेरबहादुर देउबाले सर्वदलीय बैठक बोलाउनु भएको थियो तर बैठकमा एमाले भने सहभागी भएनन् एमाले आफूले कारवाही गरेका सांसदलाई पदमुक्त नगरेको भन्दै सदन सञ्चालनमा अवरोध गर्दै आएको छ अवरोधकै बीच प्रधानमन्त्रीका तर्फबाट कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले महालेखा परीक्षकको अन्ठाउन्नौ वार्षिक प्रतिवेदन सदनमा पेश गर्नु भएको छ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा मन्त्री परिषद बैठक बस्दैछ सर्वदलीय बैठकपछि बस्न लागेको मन्त्री परिषद बैठकलाई अर्थपूर्ण रूपमा हेरिएको छ लामो समयदेखि मन्त्री परिषदले पूर्णता नपाउँदा प्रधानमन्त्री देउवाह आलोचित हुँदै आउनु भएको छ त्यसैले पनि आज बस्ने बैठक मन्त्रीमण्डललाई पूर्णता दिने विषयमा केन्द्रित रहने बुझिएको छ गठबन्धन दलबीच मन्त्री परिषदलाई पूर्णता दिने सहमति भइसकेको छ त्यस्तै गठबन्धन दलले मन्त्रीका लागि पाउने सङ्ख्याको पनि टुङ्गो लागिसकेको छ केही दलले आफ्नो पार्टीबाट मन्त्री हुनेको नाम समेत सार्वजनिक गरिसकेका छन् परराष्ट्र मन्त्री नारायण खड्काले अमेरिकी सहयोग मिलनियम च्यालेन्ज कर्पोरेसन बारे आफ्नो अभिव्यक्तिलाई गलत प्रचार गरिएको बताउनु भएको छ संयुक्त राष्ट्रसङ्घको छयत्तरौं महासभालाई सम्बोधन गर्दै आज काठमाडौँ फर्किनुभएका मन्त्री खड्काले एमसिसी संशोधनको माग राखे अन्य मुलुकले पनि संशोधन गर्नुपर्छ भन्न सक्छन् भन्ने अभिव्यक्ति आफूले दिएको बताउनुभयो उहाँले आफ्नो भनाइलाई गलत रूपमा प्रचार गरिएको समेत उल्लेख गर्नुभयो हुन सक्दैन भनेर भन्ने अथोरिटी को हो म म एमसिसीको त्यहाँको क्वार्टरको चाहिँ डाइरेक्टर हुँ, को को हुँ, हुँ कि यहाँको अफिसको म सञ्चालक सिइओ हो कि आइडेन्ट हाफ डायर अथोरिटी के हुँदैन भने मैले त खालि के भने हामीले एकचोटि सही गरिसकेकी छौँ अनि फेरि विभिन्न दफामा गर्दाखेरि अन्य देशले पनि मागलान् जस्तो भुकिनु मा फास्टमा भयो सेकेन्ड स्टेजमा सेकेन्ड त्यहाँ उसले संशोधन गर्दाखेरि उसले रिजेक्ट गरिदियो सायद नमान्लान् कि फेरि पनि आउन वन्ट रिपिट माई सेन्टेन्स हो द सेन्टेन्स आई स्पोक द्याट नमान्ला कि भन्ने भन्दाखेरि कुनै एउटा मिडियाले हुन सक्दैन भनेर मैले अझै मेरै अधिकार भएर मैले भने जस्तो गरेर राखियो मन्त्री खड्काले एमसिसी परियोजनालाई अनुमोदन गरेर अघि बढ्नुपर्ने बताउनु भएको थियो गैरावासीय नेपाली सङ्घले आयोजना गरेको कार्यक्रममा उहाँले एमसिसी नेपाल सरकारले मागेको परियोजना भएको जिकिर पनि गर्नुभएको थियो उहाँले एमसिसी संशोधन पनि नहुने बताउनु भएको थियो महासभामा कोभिड नाइन्टिन दिगो विकास पृथ्वीको आधारभूत आवश्यकता मानव अधिकारको रक्षाबारे छलफल भएको उहाँको भनाइ छ कोभिड नियन्त्रणका लागि सबै देशका नागरिकलाई खोप आतङ्कवादको अन्त्यबारे महासभामा कुरा गरेको सो क्रममा भा, भारत बङ्गलादेश कुवेत लगायतका देशहरूका परराष्ट्र मन्त्रीसँग पनि छलफल भएको बताउनुभयो खड्का छ असोजमा न्युयोर्क जानु भएको थियो काठमाडौँ जिल्ला प्रशासनले आजदेखि लागू हुने गरी भिडभाड मेला र महोत्सव गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले अर्को आदेश नभएसम्मका लागि आज रातिदेखि यस्तो व्यवस्था लागू गरेको हो प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रेजालद्वारा जारी आदेशमा घर बाहिर मानिसहरू जम्मा हुन नपाउने भीड़भाड़ गर्न नपाउने सभा जुलुस गर्न नपाउने जात्रा महोत्सव र भोज आदि गर्न नपाउने उल्लेख छ बैठक गोष्ठी सेमिनारहरू गर्नु परे भर्चुअल माध्यमबाट गर्नुपर्ने उल्लेख छ यदि गर्नै पर्ने भएमा स्वास्थ्य मापदण्डको पालना गर्नुपर्ने उल्लेख गरिएको छ कोविड नाइन्टिनको संक्रमण कायमै रहेकोले नजिकै गरेको चाडपर्वहरू पनि सांकेतिक रूपमा मात्रै मनाउन आदेशमा भनिएको छ जिल्ला प्रशासन कार्यालय काठमाडौँले आज राति बाह्र बजेदेखि लागू हुने गरी अनावश्यक रूपमा भिडभाड सभा सम्मेलन मेला र महोत्सव गर्न रोक लगाइएको जनाएको छ तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले ने भने राजनैतिक कारण भएको आरोप लगाएको छ भोलिदेखि विधान महाधिवेशन सुरु गर्न लागेको एमाले आफ्नो कार्यक्रमलाई लक्षित गरेर सरकारले सभा सम्मेलन गर्न रोक लगाएको भन्दै आशंका व्यक्त गरेको छ महाधिवेशनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा एमाले नेता रामबहादुर थापाले आफूहरूले स्वास्थ्यका सबै मापदण्ड पूरा गरेर महाधिवेशन गर्ने गरी सम्बन्धित निकायहरूलाई पनि एक महिना अघि नै जानकारी दिएको बताउनु उहाँले महाधिवेशनको अघिल्लो दिन यस्तो निर्णयमा आउनुमा राजनैतिक रूपमा प्रेरित भएको आशंका समेत व्यक्त गर्नुभयो निकालेको छ भनेपछि त्यो कुनै यो स्वास्थ्यसित सम्बन्धित नभएर कोभिडसित नभएर अलिकता राजनैतिक मोटिभले काम गरेको भन्ने अलिकता आशंका छ किन आजै किन त्यो निकाल्नु पर्यो वक्तव्य सभा जुलुस गर्न हुँदैन भन्ने कुराहरूमा त्यस कारणले यो अलि राजनीतिक प्रेरित भएकै यो सरकारको चाहिँ यो वक्तव्य घोषणा भन्ने लाग्छ गोविन्द प्रसाद द्वारा जारी आदेशमा घर बाहिर मानिसहरू जम्मा हुन नपाउने भीड़भाड़ गर्न नपाउने सभा जुलुस गर्न नपाउने जात्रा महोत्सव र भोज आदि गर्न नपाउने भनिएको छ एमालेको मात्र होइन सत्तारूढ़ दल नेपाली कांग्रेस पनि वडा पालिका अधिवेशन हुँदै चौधौं महाधिवेशनको तयारीमा जुटेको छ त्यस्तै नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको बाइसौं राष्ट्रिय सम्मेलन राजधानीमा शुरू भएको छ अन्य दलहरूले पनि भेला बैठकहरू आयोजना गर्दै आएका छन् जिल्ला प्रशासन कार्यालयको निर्देशन लागू हुनेमा शङ्का शुरू भएको छ प्रशासनले कोरोना महामारी बढ्न सक्ने भन्दै नजिकिएको चाड पर्वमा सभा सम्मेलनमा रोक लगाउने निर्णय गरेको हो दर्शकवृन्द हामीले भर्खरै मात्रै प्रसारण गरेको मन्त्री परिषद बैठक सम्बन्धी समाचारमा मन्त्री परिषद बैठक बसेको भन्न भन्नुपर्नेमा अन्यथा भएकोलाई सच्याइएको छ अब नेकपा एमाले भोलिबाट ललितपुरमा सुरु हुने पार्टीको प्रथम विधान महाधिवेशनको तयारी पूरा भएको जनाएको छ मूल व्यवस्थापन समितिले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ललितपुरको गोदावरीस्थित सनराइज सम्मेलन केन्द्रमा हुने महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो महाधिवेशनको उद्घाटन केपी शर्मा ओलीले गर्ने र बन्द सत्रमा केन्द्रीय कमिटिको तर्फबाट अध्यक्ष ओलीले राजनैतिक प्रतिवेदन महासचिव ईश्वर पोखरेलले संगठनात्मक प्रस्ताव र उपमहासचिव विष्णुप्रसाद पौडेलले विधान संशोधन प्रस्ताव प्रस्तुत गर्ने मूल व्यवस्थापन उपसमिति संयोजक खिमलाल भट्टराईले जानकारी दिनुभयो महाधिवेशनको उद्घाटन सत्रलाई पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतका नेता कमरेडहरूले सम्बोधन गर्नुहुनेछ उद्घाटन सत्रपछि महाधिवेशनको बन्द सत्रमा केन्द्रीय कमिटीको तर्फबाट अध्यक्ष कमरेड केपी शर्मा ओलीबाट राजनीतिक प्रतिवेदन महासचिव कमरेड ईश्वर पोखरेलबाट सङ्गठनात्मक प्रस्ताव र उपमहासचिव एवं सङ्गठन विभाग प्रमुख कमरेड विष्णुप्रसाद पौडेलबाट विधान संशोधन प्रस्ताव प्रस्तुत गरिनेछ महाधिवेशनको दोस्रो दिन असो सोह्र गते समूह छलफल र समूह नेताबाट सुझावहरूको प्रस्तुति गरिनेछ तेस्रो दिन असो सत्र गते दस्तावेज प्रस्तुताहरूको समूह छलफलबाट आएका सुझाव एवं उठेका विषयहरूमा जवाफ दिने कार्यक्रम रहेको छ महाधिवेशनमा छ भन्दा बढी प्रतिनिधिहरूको सहभागितामा हुने भएकोले हलभित्र नअटेका प्रतिनिधिलाई केन्द्रको उपयुक्त स्थानमा व्यवस्थापन गर्ने एमालेको तयारी छ पत्रकार सम्मेलनमा विधान महाधिवेशन मूल व्यवस्थापन समितिका संयोजक रामबहादुर थापाले महाधिवेशनमा तीनवटै प्रतिवेदनमा विस्तृत छलफल गरेर आवश्यक निर्णय गरिने जानकारी दिनुभयो उहाँले राष्ट्रिय पुँजीको विकास नगरी समाजवादमा पुग्न नसकिने भन्दै जब जनवादी कार्यक्रम भएको र अहिले पनि सान्दर्भिक रहेको बताउनु भयो अहिलेको समाजवाद निर्माणको अधिकतम कार्यक्रमको रूपमा समाजवादी कार्यक्रमलाई अघि सारिएको छ भोलिदेखि सुरु हुने विधान महाधिवेशन आइतबार सम्पन्न गर्ने एमाले जनाएको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा आन्दोलन गर्ने बेला आएको बताउनु भएको छ आज काठमाडौँमा अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा शान्तिपूर्ण आन्दोलन गर्ने बेला आएको बताउनु भएको हो उहाँले आफूहरूको यो आन्दोलन हतियार नउठाई जितिने तर्क गर्नुभयो सडकमा ल्याएर यो निर्वाचन प्रणाली खाली दलाल र पुँजीपतिहरू मात्रै चुनाव लड्न सक्ने जनताले चुनाव लड्न नसक्ने यो प्रणाली बदल्न सकिन्छ हामीले <laughs> करोडौँ चाहिने अब कसरी चुनाव लड्ने अब हामी सब अरूको त छोड्दैनौँ हामी सबैको चाहिँ यहाँ चाहिँ हालत खराब भइसक्यो अहिलेको चुनाव निकै खर्चिलो भएको र खर्च गर्नेले मात्रै चुनाव जित्न सक्ने अवस्था आएको उहाँको भनाइ छ त्यस्तै प्रचण्डले आफूलाई एमाले विभाजन गराएको भनेर लगाएको आरोप सही नभएको धारणा राख्नुभयो यसअघि ओलीलाई पार्टीबाट निष्कासन गर्न हस्ताक्षर गर्ने नेताहरूले आफूलाई गलत आरोप लगाएको उहाँको भनाइ थियो ए केही साथीहरू अहिले चाहिँ केपीसँग आत्मसमर्पण भन्ने कि के भन्ने गर्नुभएको छ त्यो पहिला त अस्तिसम्म अस्तिसम्म त उहाँहरूले मलाई दोहोरोसँग उमिनुस कमरेड तपाईँको पछाडि हामी छौँ यो केपी दा तानाशाह नै हो यो षड्यन्त्रकारी नै अपराधी नै हो भन्थे ती दस दो, दस भाइ छन् नि ती दस भाइ अहिले <laughs> त लुत्रुक्क परेर प्रचण्डले एमाले फुटाउन खोज्ने अरे क्या मलाई गाली प्रचण्डले आफूले नै बनाएको पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट प्रतिगमन गरेको र संविधानका उपलब्धि उल्ट्याउने काम भएकोले मिलेर लड्ने निर्णय लिएको जिक्र गर्नुभयो त्यस्तै प्रचण्डले प्रतिगमन विरुद्ध आत्मसमर्पण गर्ने कि आत्महत्या गर्ने कि लड्ने भन्ने विकल्प देखे पनि जोखिम उठाएर लडेको बताउनु भयो अखिल क्रान्तिकारीमा नयाँ नेतृत्व चयन हुने भएको छ लामो समयको नेतृत्व विवाद र पार्टी एकताका कारण रोकिएको अधिवेशन सुरु भएसँगै अखिल क्रान्तिकारीमा नयाँ नेतृत्व आउन लागेको हो लामो समयपछि हुन हालेको महाधिवेशनमा आकाङ्क्षी धेरै देखिएका छन् एक रिपोर्ट सत्तारूढ दल नेकपा माओवादी केन्द्र समर्थित विद्यार्थी संगठन अखिल क्रान्तिकारीमा नयाँ नेतृत्व चयन हुने भएको छ अखिल क्रान्तिकारीको विधान अनुसार प्रत्येक दुई वर्षमा अधिवेशन हुनु पर्थ्यो तर विक्रमसम्म दुई हजार पचहत्तर जेठ दुईमा तत्कालीन नेकपा एमालेसँग माओवादी केन्द्रको पार्टी एकता भएसँगै अखिल क्रान्तिकारीको पनि अधिवेशन रोकिएको थियो गत फागुन तेइस गते सर्वोच्च अदालतले नेकपा खारेज गरिदिएको थियो सर्वोच्चको आदेशसँगै नेकपा विभाजित भएर दुई पार्टी पुरानै अवस्थामा फर्किएका छन् नेकपा विभाजन भएर माओवादी केन्द्र विद्युतीयसँगै सर्वसम्मतिमा क्रान्तिकारीको नेतृत्व चयन गर्न लागेको हो प्रत्येक दुई वर्षमा विधान मुताबिक हाम्रो सम्मेलन हुने गर्छ र दुई वर्षमा हुने सम्मेलन हामी चार वर्षमा गर्दैछौँ बिचमा एकता विभाजन आदि इत्यादिको परिस्थिति भन्ने हो हामी विगतमा राष्ट्रिय सम्मेलनमा चुनाव गऱ्यौँ यसपटक हामी सहमतिबाट ल्याउँदैछौँ त्यसले गर्दा सहमतिबाट नै हाम्रो नेतृत्व आउँछ सर्वसम्मत विधिबाट निर्विवाद नेतृत्व टुङ्ग्याउने क्रममा हामी छौँ नेतृत्व विवाद र पार्टी एकताका कारण लामो समयदेखि क्रान्तिकारीको महाधिवेशन हुन सकेको थिएन अहिले पनि छजना अध्यक्षका लागि आकांक्षी देखिएका छन् जसमध्ये वर्तमान उपाध्यक्ष सुरेन्द्र बस्नेत र पञ्चासिंह मुख्य दौडमा छन् साथै महासचिव उत्तम अधिकारी सहित तिलकराज भण्डारी दिपक देवकोटा र विजय गौतम पनि अध्यक्षको दौडमा छन् जसका कारण सर्वसम्मतिमा नेतृत्व चयन हुने सम्भावना न्यून देखिएको छ तर क्रान्तिकारीका नेता सहमतिमा जान आफूहरू तयार रहेको गर्छन् हामीले यो सम्मेलनभन्दा बढे नेतृत्व व्यवस्थापनको विषयवस्तुलाई हामीले गौनतम ढङ्गले छलफल कुराकानी गरिरहेका छौँ यसलाई निर्डाउन गर्ने प्रयत्नहरू भइरहेको छ र आकाङ्क्षीहरूको व्यवस्थापन गर्ने विषयमा पनि छलफल कुराकानीहरू भइरहेका छन् र यत्तिको ठुलो सङ्गठनमा दावेदारहरू आकाङ्क्षीहरू धेरैजना हुनु यो नितान्त स्वाभाविक कुरा हो त्यस्तै अर्का आकाङ्क्षी विजय गौतम पनि मिलेर जान आफूहरू तयार रहेको बताउँछन् हामी जो पाँच छजना साथीहरूले नेतृत्वमा दावी गरिरहेका छौँ हामीले प्रश्न के भनेका छौँ भने हाम्रो आफ्ना दाबीहरू आफ्ना विशेषताहरू आफ्ना क्षमताहरू योग्यताहरू सबै कुरा छ त्यसलाई ठिक ढङ्गले अब कुनै न कुनै ढङ्गले प्रतिनिधिहरूले पनि त्यो विषयहरूलाई देशैभरिबाट आउनका प्रतिनिधिहरूले पनि त्यसलाई कुनै न कुनै ढङ्गले अभिव्यक्त गरिराख्नु भएको छ त्यसो गर्दाखेरि सबै चाहिँ साथीहरूको क्षमता योग्यता सम्भावना बिहिबारदेखि काठमाडौँमा सुरु भएको छ बाइसौँ सम्मेलनले विभिन्न प्रतिवेदनहरू पारित गर्दै अध्यक्ष सहितको पच्चिस सदस्य केन्द्रीय पदाधिकारी र केन्द्रीय समिति चयन गर्नेछ अखिल क्रान्तिकारीको शुक्रबार र शनिबार काठमाडौँको बबरमहलमा बन्द सत्र चल्नेछ अज़े यो समय हो पछिल्लो चौबिस घण्टामा थप एक हजार अडसट्टी अठहत्तर जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ देशभर गरिएको आठ हजार पाँच सय पचपन्न पिसिआर परीक्षणका क्रममा आठ सय अन्ठानब्बे जना र तीन हजार दुई सय दस एन्टिजेन परीक्षणका क्रममा एक सय अस्सी जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ यो सँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या आठ लाख छयासी हजार छ सय बीस पुगेको छ त्यस्तै कोरोनाकै का कारण थप बाह्रजनाको मृत्यु भएको छ हालसम्म नेपालमा एघार हजार एक सय पैँतिस जनाको कोरोनाकै कारण ज्यान गएको छ त्यस्तै थप नौ सय एघार सङ्क्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा सात लाख पैँसठी हजार सात सय अन्ठाउन्न सङ्क्रमित कोरोना मुक्त भएका छन् हाल नेपालमा अठार हजार एक सय अडसट्ठी सक्रिय संक्रमित आइसोलेसन र दुई सय अडतिस जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ मौसम परिवर्तनको समय सुरु भएसँगै धेरै मानिसहरूमा मौसम रुगाखोकी भाइरल इन्फेक्सनको समस्या देखिन थालेको छ मौसम परिवर्तनसँगै भाइरल इन्फेक्सनका समस्याहरू देखा पर्ने गरेका छन् वर्षायामको सुरु तथा अन्त्य जाडोयामको सुरु तथा अन्त्यमा साधारणतया रुगाखोकी ज्वरो इन्फ्लुएन्जाका बिरामी वर्षेनी बढ्ने गरेका छन् तर कोरोनाको महामारी पनि कायम रहेकाले सामान्य रुगाखोकी लाग्दा पनि कोरोना सङ्क्रमण भयो कि भनेर त्रसित हुनेको सङ्ख्या धेरै छ एक रिपोर्ट असोज महिना सुरु भएदेखि नै मौसम छिनछिनमै परिवर्तन भइरहेको छ एकैछिनमा घाम र एकैछिनमा पानी परेर चिसो अनुभव हुन्छ मौसम फेरबदलका कारण जीवनशैली र जनस्वास्थ्यमा विभिन्न असरहरू उत्पन्न हुन थालेका छन् सिजनल फ्लू फैलिएको छ धेरै मानिस बिरामी हुन थालेका छन् केन्द्रीय अस्पतालहरूको तथ्याङ्क हेर्दा भाइरल ज्वरो रुगाखोकी घाँटी दुख्ने लगायतका समस्या लिएर अस्पताल आउनेको सङ्ख्यामा वृद्धि भएको छ चिकित्सकका अनुसार मौसमको परिवर्तनसँगै सङ्क्रमण पनि बढ्न थाल्छ यस्तो मौसममा रुगाखोकी र भाइरल ज्वरो जस्ता विभिन्न स्वास्थ्य समस्याहरू देखा पर्छन् कोभिड नाइन्टिन र सिजनल फ्लूका केही फरकहरू छन् कोभिड नाइन्टिनमा एक सय डिग्रीभन्दा माथि ज्वरो तिन दिनदेखि पाँच दिन हुँदै लामो समयसम्म ज्वरो कन्ट्रोल भएन डिसिप् हामीलाई जसले जसलाई हामी सर्टनेस अफ ब्रिदिङ श्वास प्रश्वासमा समस्या सास फेर्न गाह्रो भन्छौँ त्यसै गरी सुक्खा खोकी बिहान राति दिउँसो खेर पनि सुक्खा खोकी लामो समयसम्म देखा पर्नु त्यसको साथसाथै स्मेल हराउनु मसल पेन हुनु सिजनल फ्लूमा त्यसै गरी रन्निन होस् नाकबाट पानी बग्नु टाउको दुख्नु सिभियर मसल पेन कहिलेकाहीँ चेस्ट डिस्कम्फर्ट हुनु तर ज्वरो चाहिँ एक सय डिग्रीभन्दा तल सामान्य ज्वरो आउनु अहिले कोरोना संक्रमण पनि कायम रहेको र कोरोना र मौसमी रुगाखोकीको लक्षणहरू मिल्दाजुल्दा भएका कारण सामान्य रुगाखोकी लाग्दा पनि कोरोना संक्रमण नै भएको हो कि भन्ने त्रास पनि छ चा। महिनातिर चाहिँ बढी मात्रामा वर्षेनी देख्दै दे आएको गएको वर्ष चाहिँ देखिएन तर हरेक वर्ष चाहिँ यही समयमा देखिने हो आज मात्र पनि मैले कतिपय मानिसहरू यही सिजनमा फ्लू फ्लूमा पनि फ्लू बी बढ्दै गएको देखिन्छ फ्लू ए र बीले सामान्यतया मानिसलाई चाहिँ अलिक दुःख दिएको दे देखिन्छ चिकित्सकका अनुसार पिसिआर परीक्षण बिना कोरोना हो होइन भन्न नसकिने भए पनि केही लक्षणहरूको आधारमा अनुमान गर्न सकिन्छ कोरोना र मौसमी रुखाखोकी कसरी छुट्याउने विश्व स्वास्थ्य संगठनका अनुसार मौसमी रुखोकीका कतिपय लक्षण कोरोना भाइरससँग मिल्दैनन् जस्तै हात हाचिउ आइरहन्छ नाकबाट सिँगान बगिरहन्छ वा नाक बन्द भएको छ भने त्यो कोरोना भाइरसको लक्षण होइन ना। नाक बन्द हुने टाउको दुख्ने समस्या छैन तर सुक्खा खोकी लागिरहन्छ भने सचेत हुनुपर्छ सुक्खा खोकी सँगै श्वास प्रश्वास छिटो छिटो भएको छ श्वास फेर्न गाह्रो भएको छ र ज्वरो आएको छ जिउ दुख्ने र थकानको महसुस पनि भयो भने कोरोना भाइरसको संक्रमण भएको हुन सक्छ मौसम परिवर्तनका कारण भएको सामान्य रुगाखोकी र घाँटी दुख्ने समस्या पाँचदेखि सात दिनमा ठिक हुन्छ झोलिलो कुरा बढी खाने सागपात फलफुल र भाइटामिन सी भएका खानेकुरा बढी सेवन गर्ने र मनतातो पानी मात्र पिउने गरे आफै निको भएर जान्छ सकेसम्म अरूलाई नसरोस् भनेर मास्क लगाएर हिँड्ने र सरसफाइमा ध्यान दिनुपर्छ क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी काठमाडौँ जिल्ला अस्पताल मुगु बिरामी बालबालिकाले भरी भएको छ बालबालिकामा ज्वरो निमोनिया रुगाखोकी लगायतका समस्या देखिन थालेको छ बिरामी बालबालिकाले अस्पताल भरि भएपछि अस्पतालमा सयको अभाव समेत भएको छ एक रिपोर्ट रुगाखोकी ज्वरो आएका बालबालिकाहरू जिल्ला अस्पताल मुगुमा दैनिक बिसदेखि जना आउने गरेका छन् नब्बे प्रतिशत बालबालिकाहरूलाई श्वास प्रश्वास सम्बन्धी समस्या देखिएको छ केही महिना पहिले झाडा पखालाका बिरामी बालबालिका आउने गरेका थिए सबैभन्दा जटिल समस्या भनेको अस्पतालमा स्रोत साधन नभएपछि रिफर गर्दा निकै समस्या हुने गरेको चिकित्सक बताउँछन् पछिल्लो पटक छजना बालबालिकालाई रिफर गरियो एकजना बालकको यही श्वासप्रश्वासको समस्याका कारण मृत्यु भइसकेको छ भने अधिकांश बालबालिका जिल्ला अस्पतालबाट निको भएर घर जाने गरेका छन् बालबालिकामा खोकी लाग्ने ज्वरो आउने मुख सुक्ने लक्षण देखिएका छन् गाउँमा स्वास्थ्य चौकीमा औषधि नहुने र स्वास्थ्यकर्मी पनि नभेटिने भएकाले सामान्य अवस्थाका बिरामीलाई पनि जिल्ला अस्पताल धाउनुपर्ने बाध्यता छ आज यहाँ जिल्ला अस्पतालमा बालरोग विशेषज्ञ नहुँदा उपचारमा समस्या भएको छ भएका चिकित्सक र स्वास्थ्य कर्मीलाई भ्याइ नभ्याइ भएको छ जिल्ला अस्पतालमा मात्र होइन जिल्लामा रहेका चार स्थानीय तहमा रहेका स्वास्थ्य संस्था र निजी मेडिकलहरूमा समेत बालबालिका र रो अन्य रोगका बिरामीहरू दैनिक बढिरहेका छन् मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुडाको रिपोर्ट मुलुकभर सवारी चालक पत्र वितरणमा अन्यल भइरहँदा लुम्बिनी प्रदेश सरकारले स्मार्ट लाइसेन्स वितरण सुरु गरेको छ लुम्बिनी प्रदेश सरकारले तत्काल कार्यालयमै प्रिन्ट गरेर स्मार्ट लाइसेन्स दिन थालेको छ सवारी चालक अनुमति पत्र प्राप्त गर्न भोग्नु परेको समस्यालाई मध्यनजर गरी संघीय सरकारको समन्वयमा प्रदेश सरकारले परीक्षणकालीन रूपमा सवारी चालक अनुमति पत्र वितरण कार्यको सुरुवात गरेको प्रदेश सरकारले जनाएको छ सवारी चालक अनुमति

अनुमती ढेगा मगरले प्रदेशका जनतालाई सहज र व्यवस्थित सेवा दिने गरी योजना बनाएर अगाडि बढेको बता्राहीलाई okay. सेवा, सेवा दिँदै आएको कार्यालयले जनाएको छ सेवाग्राहीले वर्षदिन कुर्दा समेत लाइसेन्स नपाएको गुनासो का बीच लुम्बिनी प्रदेश सरकार ने नया पास भाई सेवाग्राही एक वर्ष काग परीक्षण रूप में स्मार्ट लाइसेंस दिन थाली न्यूज नेपाल विद्युत प्राधिकरण पूर्ण रूपमा डिजिटल प्रविधिमा जाने प्रबन्ध निर्देशक कुलमान घिसिङले बताउनु भएको छ बिहिबार काठमाडौँमा नेपाल विद्युत नियमन आयोगको सार्वजनिक सुनवाई कार्यक्रममा देशभरि स्मार्ट मिटर जडान गरी डिजिटल प्रविधिमा जाने घिसिङले बताउनु भएको हो प्रिपेड मिटर जडान गरेर सर्वसाधारणलाई सहज तरिकाले सेवा उपलब्ध गराउने समेत उहाँको भनाइ छिटर त्यसपछि चाहिँ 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 हामी हामी धेरै फ्लेक्सिबिलिटी ल्याउन सक्ने सम्भावना रहन्छ विद्युतीय सवारी साधनका लागि चार्जिङ स्टेसनबाट सहुलियत दरमा विद्युत उपलब्ध गराउने विद्युत नियमन आयोगका अध्यक्ष दिल्ली बहादुर सिंहले बताउनु भयो प्राधिकरणको नाफामा असर नपर्ने ना तरिकाले सिंचाई र खानेपानीको महसुल समेत घटाउने उहाँको भनाइ छ कार्यक्रममा बिस युनिट विद्युत निशुल्क गरेकोमा व्यवसायीहरूले स्वागत गरेका छन् तर पचास प्रतिशतसम्म डिमान्ड शुल्क बढाएकोमा उद्योगीहरूले विरोध गरेका हुन् बिहिबार सुन चाँदीको मूल्यमा कमी आएको छ अघिल्लो दिनको तुलनामा यस दिन सुनमा दुई सय र चाँदीमा पैँतिस रुपैयाँले कमी आएको हो साताको पहिलो दिन सुन तोलाको उनानब्बे हजारमा कारोबार भएको थियो सोमबार भने तोलामा तिन सयले बढेर उनानब्बे हजार तिन सयमा कारोबार भएको हो मङ्गलबार सुन प्रति तोला तिन सयले ओह्रालो लागेर उनानब्बे हजारमा कारोबार भएको छ बुधबार भने सुन सय रुपैयाँले कमी आएर अठासी हजार नौ सय रुपैयाँमा कारोबार भएको थियो बिहार सुन को तोला में अठासी हजार सात सौ रुपैया कारोबार नेपाल सुन चादी व्यवसाय महासंघ ने जनाक आइतबार चाँदी एक हजार एक सय पचास रुपियाँमा कारोबार भएको थियो सोमबार चाँदीमा प्रति तोला दस रुपियाँले बढेर एक हजार एक सय साठीमा कारोबार भएको थियो मंगलबार चाँदी प्रति तोला पाँच सय पाँच रुपियाँले ओह्रालो लागेर एक हजार एक सय पचपन्नमा कारोबार भएको महासंघले जनाएको छ बुधबार भने चाँदीको मूल्य स्थिर रहेर रह। एक हजार एक सय पचपन्न रुपियाँमा नै कारोबार भएको थियो बिहिबार भने तोलाको पैतिस रुपियाँले ओह्रालो लागेर एक हजार एक सय बिस रुपियाँमा कारोबार भएको छ बिहिबार अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औस एक हजार पच्चिस डलरमा कारोबार भइरहेको छ हामी निरन्तर न्युजमा छौँ अब स्पोर्ट्स न्युज विभागीय त्रिपुर आर्मी क्लब र नेपाल पुलिस क्लब छैटौँ एनभीय राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको पुरूषतर्फको सेमिफाइनलमा प्रवेश गरेका छन् त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपोको कबडहलमा बिहिबार भएको क्वार्टर फाइनलमा आर्मीले गल्कोट स्पोर्ट्स क्लबलाई तीन एक को पराजित गर्दै सेमी फाइनलमा स्थान पक्का गरेको हो यता नेपाल पुलिस क्लबले डोरपाटन स्पोर्ट्स क्लबलाई तीन को सोझो सेटमा हराउँदै पुलिस अन्तिम चारमा पुगेको छ पुलिसले डोरपाटन माथि पच्चिस उन्नाइस पच्चिस अठार र पच्चिस उन्नाइसको सेटमा जित निकाल्यो साबिक विजेता हेल्प नेपाल यसअघि नै सेमी फाइनल प्रवेश गरिसकेको छ हेल्प नेपालले नयाँ बजार सामाजिक युवा क्लबमाथि पच्चिस बिस पच्चिस दस र पच्चिस सत्रको सेटमा जित निकालेर सेमिफाइनल प्रवेश गरेको हो यता महिलातर्फ न्यू डायमन्ड स्पोर्ट्स क्लब समूह विजेता भन्दै सेमिफाइनलमा प्रवेश गरेको छ विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई सेटमा पराजित गर्दै न्यु डायमन्ड विजेताको रूपमा सेमिफाइनल प्रवेश गरेको हो पराजित त्रिभुवन आर्मी पनि समूह उपविजेता भन्दै सेमिफाइनल प्रवेश गरेको छ यसअघि समूह एबाट एफी विजेता र नेपाल पुलिस क्लब उपविजेता भन्दै अन्तिम चारमा पुगेको छ अब सेमी न्यू डायमन्डले पुलिससँग प्रतिस्पर्धा गर्नेछ भने आर्मीले सामना गर्नेछ सा, नेपाल भलिबल संघले आयोजना गरेको च्याम्पियनसिपमा पुरुषतर्फ चौध टोली र महिलातर्फ छ टोलीको सहभागिता रहेको छ अब वेदर अपडेट न्यूज प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा एमाले अनुपस्थित एमाले फकाउने जिम्मेवारी प्रधानमन्त्रीलाई सभामुखले गल्ती स्वीकारे मात्रै संसद चल्न दिने अवरोधका बीच अध्यादेश खारेज र विधेयक प्रमाणीकरण सम्बन्धी राष्ट्रपतिको पत्र पढेर सुनाइयो गरेका सभा गरे जुलुस तथा भेला गर्न काठमाडौँ जिल्ला प्रशासन कार्यालयको रोक राजनैतिक पूर्वाग्रह प्रेरित भएको एमालेको प्रतिक्रिया राजनैतिक मोटिभले काम गरेको आशंका छ किन किन त्यो निकाल्नु पर्यो वक्तव्य पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा आन्दोलन गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको चेतावनी पूर्ण समानुपातिकबाट मात्र माओवादीले माओवादी र मौसम परिवर्तनसँगै भाइरल इन्फेक्सनका समस्या बढ्दै मुगुमा बालबालिका भाइरलबाट पीडित अस्पतालका बेड भरिए प्राइम टाइम न्यूज अहिले अहिलेलाई यति नै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ थप न्युजका लागि हाम्रो वेबसाइट डब्लुडी फोर नेपाल डट कम हेर्नुहोला साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न यस्तै मोबाइल भाइबर र इमेलबाट ट्वेन्टी फोर हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ अहिलेलाई बिदा दिनुहोस् हामी निरन्तर न्युजमा छौँ नमस्ते, नमस्ते।